म मिल्न पनि चाहन्छु किनकि बबिता बानियाजेरीले पनि एउटा कसैको श्रीमती भइसकेपछि एउटा बच्चाको आमा भइसकेपछि कुनै घरको बुहारी भइसकेपछि उहाँका पनि केही दायित्वहरू हुन्छन् होला, केही कर्तव्यहरू हुन्छन् होला, ती कुराहरूलाई मनन गरेर अझै पनि उहाँ मिल्छु भनेर आउनुहुन्छ भने म पनि मिल्नको लागि तयार छु होइन। बबिताजी र छोरीलाई एकदमै माया गर्छु, सम्झिरहन्छु होइन, र बबितालाई पनि एकदमै अझै पनि आई लभ यु भन्न चाहन्छु यो सम्पूर्ण क्यामेरा, यो सम्पूर्ण मिडियाबाट। र म जस्तो छुट्टिहाल्ने भन्ने सोचमा केही समय अगाडि गएँ किनकि व्यवहार त्यस्तै भयो नि त, गएर मैले धेरै ठन्डा दिमागले सोच्दाखेरि सकभर नछुटिन पऱ्यो हुन्थ्यो भन्ने त मनमा छ मलाई पनि, सकभर अब मिलौँ। हजुर, पछुतो होइन, मैले सम्बन्ध जोगाउन चाहेको हो, दुईजनाले सरसल्लाह गरेर अगाडि बढ्ने तरिकाले उहाँ आउनुभयो भने म त अझै पनि राजी नै छु। मैले मुद्दा हाले तापनि त्यो त्यहाँ त्यो डिसमिस गर्न पनि मिल्छ, फिर्ता लिन पनि मिल्छ, त्यो व्यवस्था हुन्छ सब। सँगै यात्रा गरे तापनि कोही अलिकति छिटो पुग्न सक्छ अगाडि गन्तव्यमा, कोही अलिकति पछाडि रहन सक्छ, त्यही भएको बबिता बानियाजेरी अलिक छिटो हाइलाइटमा आउनुभयो, मलाई अलिकति छिटो मान्छे अलिक ढिलो मान्छेहरूले चिन्नुभयो, विशेष गरी बिएपछि मान्छेहरूले मलाई नोटिस गर्नुभएछ होइन। अब त्यो त दर्शकको कुरा हो, उहाँले मलाई कति बेला नोटिस गर्नुभयो होइन, बबिता बानियाजीलाई अलिक छिटै नोटिस गर्नुभयो, बिएपछि दर्शकहरूले मलाई नोटिस गर्नुभएको कुरालाई मैले पनि स्वीकारिरहेकै छु। कहिलेसम्म नराम्रो हुने त भन्ने मलाई महसुस भएर ठिकै छ त्यसपछि अलग अलग बस्ने भए हामी छुट्टिएर कानुनी रूपमै बसौँ भनेर मैले आफै गएर मुद्दा हालेँ। र त्यो मुद्दा हाल्दैमा हाम्रो डिभोर्स नै चाहेकै हो, शङ्कर छेत्रीले नै डिभोर्स चाहेको भन्ने पनि हुँदैन। मैले प्रष्ट रूपमा पेपरमा खुलाएको छु कि जुन छोरी छ हाम्रो छोरीको लालन पालन, त्यसपछि उसको शिक्षा दीक्षा स्वास्थ्य र बाउसँगबाट पाउने जुन अंश हुन्छ छोरीले त्यो बाउसँगै निहित हुने र बाउले नै सबै कुरा हेर्ने भनेर नै मैले प्रष्ट खुलाएर त्यो कागजमा त्यसरी खुलाएको छ। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस, कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि। शङ्करजी स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। सम्पूर्ण मिडियालाई धन्यवाद, सम्झेर आउनुभयो, धन्यवाद। ओके, र पछिल्लो समय होइन हामी विषयवस्तुमै प्रवेश गर्न चाहन्छौँ। डिभोर्सको हल्ला चाहिँ तिहार अगाडिदेखि नै आयो र आजसम्म चाहिँ डिभोर्स किन भएन भन्ने क्वेसन चाहिँ तपाईँहरू दुवैजनालाई पछिल्लो समय आइरहेको छ, के भन्नुहुन्छ? डिभोर्सको हल्ला आयो होइन, बबिता बानियाजीले पनि भनिसक्नु भएको छ विभिन्न मिडियाहरूमा, हामी अदालतसम्म पुगेको हो र तिहारको बेलामा ठ्याक्क बिदा पर्यो र हामी अब डिभोर्सको मुद्दा अदालतसम्म त पुगिसकेको छ, अब हामी टुङ्ग्याउने हो भनेर उहाँले पनि अब ल जाउँ टुङ्ग्याउँ भनेरै फोन गर्नुभयो। त्यसपछि हामी दुवैजना सल्लाह गरेर गयौँ, त्यहाँ जाँदाखेरि चाहिँ एउटा सिफारिसमा अलिकति बेहोरा मिलेन, तसर्थ त्यसलाई सच्याएर आउनु होला भनेर न्यायाधीशबाट त्यो भनिसकेपछि चाहिँ हामी फर्क्यौँ। त्यसपछि ठ्याक्कै हाम्रो तिहारको बिदा भयो, त्यसैले गर्दा त्यो काम चाहिँ अड्किएको छ। उकेर भर्खरै मात्रै तपाईँहरू पोखरामा घुम्नुभएको भिडियो पनि आएको छ, तपाईँ आफैले अपलोड गर्नुभएको त्यो भिडियो, र त्यो भिडियो हेरिसकेपछि चाहिँ अब जेरीजी र शङ्करजीको चाहिँ डिभोर्स हुँदैन रे भन्ने पनि बजारमा हल्ला आएको छ, त्यो चाहिँ खास के हो? त्यो भिडियो हामी पोखरा घुमेकै हो होइन, छोरी अनि बबिता अनि म थियौँ, हामी कार्यक्रममा गएको बेलामा केही समय अगाडि हामी त्यहाँ घुम्दाखेरि भिडियोको बनाएको भिडियो मसँग थियो सुरक्षित, तसर्थ मैले त्यसलाई मेरो पेजमा चाहिँ अपलोड गर्न मन लाग्यो, त्यसैले मैले त्यो गरेँ र त्यो हेरिसकेपछि ए यिनीहरू मिलेछन् भन्ने किसिमको जुन भाइब्स गयो बाहिर। अब हामी त्यसरी अब डिभोर्स के गर्ने भनेर त अझै सोचिसकेका छैनौँ होइन, समय छ, सायद बबिताजी पनि सोच्दै हुनुहुन्छ होला के था उहाँ, अब हिजो जे भयो अब हामी चाहिँ अगाडि मिलेर जानुपर्छ, हिजो मबाट पनि केही गल्ती भयो होला, तपाईँबाट पनि केही गल्ती भयो होला, त्यो कुराहरू सबै बिर्स्यौँ र हामी अब मिलेर जाउँ न त भनेर आउनुभयो भने म फेरि आफ्नो श्रीमती हो होइन, आफ्नो छोरी छ, सकभर उहाँहरूसँग छुट्न परोस् भन्ने त मलाई पनि छैन, त्यो त एउटा सिचुएसनले त्यो अवस्थामा लयो, विचारहरू मिलेन, विचारहरू नमिल्दै जाँदाखेरि अब एक आपसमा जहिले पनि झैझगडा जस्तो किचलो हुने हुन थाल्दाखेरि अब कहिलेसम्म नराम्रो हुने त,
भन्ने मलाई महसुस भएर ठिकै छ त्यसपछि अलग अलग बस्ने भए हामी छुट्टिएर कानुनी रूपमै बसौँ भनेर मैले आफै गएर मुद्दा हालेँ र त्यो मुद्दा हाल्दैमा हाम्रो डिभोर्स नै चाहेकै हो शङ्कर छेत्रीले नै डिभोर्स चाहेको भन्ने पनि हुँदैन म मिल्न पनि चाहन्छु किनकि बबिता बानियाजेरीले पनि एउटा कसैको श्रीमती भइसकेपछि एउटा बच्चाको आमा भइसकेपछि कुनै घरको बुहारी भइसकेपछि उहाँका पनि केही दायित्वहरू हुन्छन् होला केही कर्तव्यहरू हुन्छन् होला ती कुराहरूलाई मनन गरेर अझै पनि उहाँ मिल्छु भनेर आउनुहुन्छ भने म पनि मिल्नको लागि तयार छु होइन अब डिभोर्सको केस त हाम्रो फाइल भइसकेको छ अब हेरौँ सिचुएसनले कतातिर लैजान्छ जस्तो मिल्न नखोज्नु भएको त तपाईँ पनि भनिराख्नु भएको छ नि त एकतर्फी रूपमा जस्तो जेरी दिदीले चाहिँ प्रत्येक अन्तर्वार्तामा म उहाँको खुसीको लागि उहाँलाई चाहिँ डिभोर्स दिँदैछु उहाँ चाहनुहुन्छ मबाट छुट्टिन भनेर भन्दै गर्दा आज फेरि तपाईँले कुरा फेर्नु भएको जस्तो आभास हुन्छ नि त दर्शकहरूलाई होइन उहाँले आरोप लाउनु भयो मलाई मैले चाहेको भनेर अब दर्शकहरूलाई थाहा छैन उहाँ विगत डेढ वर्षदेखि माइतीमै हुनुहुन्छ उहाँ माइतमा गएर बस्ने मसँग सम्पर्कमा नआउने होइन अब सम्पर्कमा आउँदा पनि जहिले पनि झैझगडा मात्रै हुने त्यस्तो गरिसकेपछि चाहना कसको हुन्छ त व्यावहारिक रूपमा अब एउटा श्रीमतीलाई बिहे गरेर ल्याइसकेपछि श्रीमती जहिले पनि माइत गएर बस्छ भने त एउटा श्रीमानले पनि त्यो कुरा सहन सक्दैन होइन अनि त्यसपछि मैले भने तिमी माइतै बस्ने हो माइतै जाने हो भने ठिक छ कानुनी रूपमा हामी छुट्यौँ अलग अलग बसौँ तर मेरो चाहना होइन तर तिम्रो व्यवहार यस्तो भयो त्यसले गर्दा अब तिमीले मुद्दा हाल्छौ भने हाल नत्र म हाल्छु भने होइन त्यो भनेको कारणले गर्दाखेरि चाहिँ उहाँले होइन उहाँले मुद्दा हालेको उहाँको चाहना हो भन्न पाउनुभयो तर तपाईँले नै मुद्दा चाहिँ फर्स्टमा किन हाल्नुभयो त तपाईँहरूको त दोहोरीबाटै विवाह भएको होइन त एकदमै राम्रो नमुना जोडीहरूमध्ये चाहिँ तपाईँहरूको जोडी पनि पर्ने गर्दछ दोहोरीबाटै विवाह भएर चाहिँ दोहोरीबाटै छुट्टिन खोजे पनि भन्ने जस्ता चाहिँ आएको छ तपाईँ आफैले चाहिँ किन मुद्दा हाल्नुभयो किनभने अब सम्बन्ध सकभर राम्रो गराउँ भन्ने सबैलाई हुन्छ होइन अब सम्बन्ध राम्रै भएन मेरा कुराहरू नै नसुन्ने होइन मैले सम्झाउँदा पनि नसम्झिने उसलाई अब पछिल्लो समयमा चाना रोधी घर जुन कि पहिला थियो चाना रोधी घरहरू उहाँले आफ्नै माइतीहरूसँग मिलेर खोल्नुभयो एउटा व्यावसायिक रूपमा सफल हुनु त राम्रो कुरा हो होइन त्यसको लागि पनि अब धेरै टाइम दिनुपर्ने भयो कि के भयो उहाँलाई मसँग सरसल्लाह नै भएन कि पछिल्लो समयमा कुनै पनि कुराहरूमा सरसल्लाह नहुने घरमा अनि अब कहिले के भनेछ गाछ कहिले के भनेछ गाछ बाहिर बाहिर गाछ एकअर्कामा जुन एउटा सामिप्यता हुनुपर्छ एकअर्कामा जुन कुराहरू सेयरिङ हुनुपर्छ त्यो कुराहरू नै हुन छोड्यो अनि उहाँ एक दिन यहाँ आउने अनि फेरि दुई दिन गएर माइत बस्ने त्यस्तो गरेर उहाँ विगत डेढ वर्षदेखि माइतमै हुनुहुन्थ्यो र बिचमा फेरि मैले धेरै उहाँलाई सम्झाएर बुझाएर लिएर आएँ फकाएर होइन लगभग दुई तीन महिना जति फेरि सँगै बस्नुभयो त्यो अवधिमा पनि उहाँ एक दिन यहाँ बस्नुभयो भने फेरि के बहाना पारेर फेरि एक दुई दिन बाहिर गइहाल्नुहुन्थ्यो त्यही त हो नि आफ्नो श्रीमती आफूसँग भन्दा धेरै बाहिर बस्छ भनेपछि एक किसिमको मान्छेलाई शङ्का पनि हुन्छ होइन त्यो शङ्का त तर मैले कहिले पनि गरिनँ तर उहाँको चाहना यसो बुझ्दाखेरि उहाँलाई चाहिँ मसँग बस्नुभन्दा माइतीतिर बस्ने अब उतैतिरबाट आफ्नो व्यवसायहरू चलाउने त्यतैबाट आफ्नो जे हो कार्यहरूलाई निरन्तरता दिने जस्तो लाग्यो अनि तपाईँको चाहना हो कि होइन जस्तो दुवैजनाको होइन सहमति भइसकेपछि तपाईँहरू डिभोर्स त चाहनै हुँदैन हिजो अब भाइरल बिहे गरे मान्छे हो होइन तपाईँहरूलाई थाहा छँदैछ बाजा बजाएर बिहे गरे हो बच्चा भयो हिजो माया प्रेम भयो सँगै बस्यो एकअर्कालाई सपोर्ट गरियो होइन र अगाडि आइसकेपछि अहिले पछिल्लो समयमा उहाँ किन यसरी परिवर्तन हुनुभयो भन्ने कुरा मैले बुझ्न सकिनँ कि र वास्तवमा मेरो चाहना होइन डिभोर्स चाहिँ तर यो सिचुएसनले यो वैचारिक कुराहरू नमिलिसकेपछि व्यवहारिक कुराहरू नमिलिसकेपछि चाहिँ म त्यसको लागि बाध्य भएको चाहिँ हो जस्तो धेरैले त दर्शक हँसाउन खोजे जेरी र शङ्करजी भएर चाहिँ घरिको अदालत जानुभएको छ घरिको पोखराका त्यस्ता खालका भिडियोहरू आउने गर्दछन् होइन घरिको तपाईँले आफैले जन्मदिनमा उहाँलाई चाहिँ विस पनि गर्नुभएको छ त्यो भएको भएर चाहिँ चर्चामा आउनको लागि चाहिँ दुईजनाले डिभोर्सको हल्ला गरेका हुन् पनि होइन होइन चर्चामा आउनको लागि त हामी कलाकार हो हाम्रो कला छ कलाबाट चर्चामा आउने हो होइन आफ्नो जिन्दगीको सम्बन्ध नै सकाएर कोहीलाई पनि चर्चा बटुलौँ भन्ने कसैलाई पनि हुँदैन त्यो हुँदै होइन त्यो एकदम गलत कुरा हो र के भन्नुभएको थियो अरे प्रश्न तपाईँले र प्रसङ्ग अलिकति अन्त मोड्न चाहन्छु सानोतिनो कुराले चाहिँ डिभोर्ससम्म चाहिँ कसैको पनि सम्बन्ध पुग्दैन डिभोर्स हुनुको कारण चाहिँ के होला तपाईँहरू दुवैजनाले खुलाउनु भएको छैन दिदीसँग हामीले अन्तर्वार्ता गर्दै गर्दा
जब डिभोर्स हुन्छ त्यसपछि चाहिँ हामी दुवैजना बसेर चाहिँ कारण खुलाउँछौँ भनेर भन्दै गर्दा आज भनिदिनुहोस् न दर्शकलाई, के कारणले चाहिँ तपाईँहरू दुईजना डिभोर्ससम्म पुग्नु? यस्तो हुन्छ, हाम्रो अदालतमा मुद्दा छ होइन, त्यो फैसला नहुँदासम्म अदालतको मानहानि भन्ने एउटा व्यवस्था हुन्छ नेपालको कानुन अनुसार, र मान्छेको चारित्रिक दोष पनि लाग्ने सम्भावना हुन्छ। तसर्थ हामीले त्यो अदालतमा विचाराधीन भएको मुद्दाको बारेमा चाहिँ अब त्यहाँ के कारणहरू खुलाइएको छ भनेर अहिले मैले बोल्न मिल्दैन, त्यो पछि बोलाउँला। अब मेन कारण मैले अलिकति अघि भनिसकेँ, मेन कारण भनेको चाहिँ उहाँ मसँग सरसल्लाहहरू केही पनि नगर्ने, त्यसपछि मसँग भन्दा धेरै माइतीतिरै गएर बस्ने, बाहिर बाहिर डुल्ने, साथीभाइसँग मात्रै रमाउने, अनि मलाई जुन किसिमको श्रीमती भइसकेपछि त श्रीमान भइसकेपछि एकअर्कामा एक एउटा जुन आशा हुन्छ, एक्सपेक्टेसन हुन्छ, त्यो कुराहरू केही पनि पुरा नहुने, र मलाई मान्छेले चिनेको, मैले पैसा मेरो लागि आफै गरिरहेको छु, म किन कसको कुरा सुन्नु पऱ्यो, र घर परिवारको वास्तै नगर्ने गर्न थालेपछि चाहिँ मैले त्यो यो त केही कारणहरू भयो, यो लगायत अन्य कारणहरू पनि छन्, ती कारणहरू पछि नै भनौँला म पनि होइन, सकभर भन्न नपरोस्, किनकि कति कारणहरू भन्दाखेरि अझ मान्छेलाई डोमिनेट भएको फिल हुनसक्छ, सकभर त्यस्ता कारणहरू हामीले भन्न नपरोस् भन्ने नै चाहन्छु म, र अहिलेलाई यति नै बुझ्दाखेरि हुन्छ। तपाईँ त दोस्रो बिहेको तयारीमा पनि त हुनुहुन्छ अरे नि त, बजारमा त धेरै हल्ला छ नि त। अब यो हल्ला कहाँबाट आयो, कसरी आयो भन्ने कुरा म आफै चकित छु। एउटा बिहेमा त यस्तो तनाव भइरहेछ, फेरि अर्को बिहे गरेर के गर्ने, जिन्दगीमा बिहे भनेको एकचोटि मात्रै हुने कुरा हो जस्तो लाग्छ मलाई, यो खेलाउना होइन बिहे भनेको कुरा, सम्बन्ध भनेको कुरा, आज एउटासँग बिहे गर्यो अनि फेरि चित्त बुझेन छोड्यो, फेरि अर्कोसँग बिहे गर्यो अनि फेरि पर्सि अर्कोसँग बिहे गर्यो, त्यस्तो होइन। यो जहाँसम्म लाग्छ हामी जस्तै नामको मात्रै पत्रकार, तर जसले पत्रकारिताको मर्म बुझ्नु हुँदैन, जसले पढ्नु भएको छैन, अन्न धुन्ने एउटा बुम र क्यामेराको भरमा मान्छेलाई अनेक न्युज आफै लेख्दै गराउनुहुन्छ दुई चार पैसा कमाउनको लागि, उहाँहरूको काम हो, उहाँहरूले धेरै नराम्रो नराम्रो न्युजहरू बनाइरहनु भएको छ, मैले पनि हेरिरहेको छु होइन, त्यो टाइटल लेख्दाखेरि पनि नभएका कुरालाई बढी फोकस गर्ने, भएको कुरालाई छायामा पारिदिने, एकतर्फी मात्रै न्युज लेख्ने, एकतर्फीलाई मात्रै बढाएर लेख्ने, एकतर्फीलाई चाहिँ एकदमै डोमिनेट गरेर यो खराबै हो भन्ने तरिकाले लेख्नु भएको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु त्यसरी समाचार नलेख्नुहोस्, बरु मेहनत गर्नुहोस्, केही कुरा सिकेर मात्रै पत्रकारिता गर्नुहोस्। पत्रकारिताको धर्म भनेको कसैलाई बेइज्जत गर्नु, कसैलाई डोमिनेट गर्नु होइन, सत्य तथ्यमा आधारित भएर अगाडि समाचार ल्याउनु हो, त्यो कुरामा चाहिँ हाम्रो सम्पूर्ण मिडियाको साथीले ध्यान दिनुपर्छ पनि भन्न चाहन्छु। अब चाहिँ के हुन्छ त तपाईँहरूको केस अब अगाडि कसरी बढ्छ त, जस्तो जेरी दिदीले पनि चाहनुहुन्न तपाईँबाट छुटिन, र तपाईँ पनि अहिले आएर उहाँले चाहिँ अब हामी दुईजनाको कुरा मिल्यो भने हामी फेरि सँगै बस्न सक्छौँ भनेर भन्दाखेरि त तपाईँहरू दुईजना बिच त केही भएकै छैन जस्तो लाग्छ कि, दर्शकहरू त धेरै अन्यमा परिराख्नु भएको छ नि त, र बिचमा चाहिँ छोरी हुनुहुन्छ होइन, जो अबोध बालिका हुनुहुन्छ होइन, बाबा आमा उहाँहरूलाई दुवैजनाको मायाको आवश्यकता पनि छ, छोरीको पनि व्यवस्था गरेर त तपाईँहरू दुवैजना त अदालतसम्म त पुग्नु भयो नि। छोरीको व्यवस्था गरेको छैन, व्यवस्था गरेको छैन, व्यवस्था चाहिँ गरेका छौँ हामीले होइन, अदालतमा पनि अदालतले त्यत्तिकै डिभोर्स गर्न गयो भन्दैमा डिभोर्स गराउँदैन, उनीहरूको बच्चा छ भने त्यो बच्चालाई भोलि कसले हेर्ने, कसरी हेर्ने, बच्चाको भोलि उसको अधिकारहरू, उसले पाउने सेवा सुविधाहरू कोबाट पाउने, र त्यो कुराहरू सुनिश्चित हुन्छ कि हुँदैन, र भोलि बच्चा सुरक्षित हुन्छ कि हुँदैन, त्यो सबै कुराको टुङ्गो लागेपछि मात्रै अदालतले एउटा पत्नी अनि एउटा पतिको डिभोर्स गराउँछ। त्यो कुरामा चाहिँ अब बच्चा यदि अब भोलि डिभोर्स हुन्छ या हुँदैन हेरौँ, अब बबिताजी कसरी आउनुहुन्छ, त्यो कुरामा पनि डिपेन्ड हुने कुरा हो, र यदि भइहाल्यो भने पनि हामीले मैले प्रष्ट रूपमा पेपरमा खुलाएको छु कि जुन छोरी छ हाम्रो, छोरीको लालन पालन, त्यसपछि उसको शिक्षा दीक्षा स्वास्थ्य र बाउसँगबाट पाउने जुन अंश हुन्छ छोरीले, त्यो बाउसँगै निहित हुने र बाउले नै सबै कुरा हेर्ने भनेर नै मैले प्रष्ट खुलाएर त्यो कागजमा त्यसरी खुलाएको छ। तर कता कता मैले देखिरहेको थिएँ भिडियोमा, बाउले चाहे भने हेर्ने, नत्र भने सबै आमाले गर्ने, आमासँगै हुन्छ भन्ने टाइपको कुराहरू पनि आइरहेको थियो, त्यो सरासर गलत हो, किनकि बच्चा बाउको पनि हो, आमाको पनि हो, माया दुवैजनालाई हुन्छ, आफ्नो सन्तानलाई कसैलाई पनि भोलि दुःख परोस्, गाह्रो परोस्, अप्ठ्यारो परोस् भन्ने कसैको पनि चाहना हुँदैन। हामी यदि छुट्टिहालेछौँ भने पनि भोलि बच्चालाई, बच्चाको अधिकार सुनिश्चित हुने गरेर नै छुट्टिन्छौँ हामी। जस्तो बबिताजीले चाहिँ जब तपाईँसँग डिभोर्स गर्दै हुनुहुन्छ होइन, डिभोर्स भोलिको दिनमा होला नहोला अझै पनि विचाराधीन नै रहेको छ तपाईँको डिभोर्स होइन, त्यो भएको भएर चाहिँ छोरीको लागि र आफ्नो लागि चाहिँ केही पनि सम्पत्तिहरू नमागेको भन्ने पनि खबर आएको छ, यो चाहिँ हो कि होइन? सम्पत्तिको कुरा गर्दाखेरि बबिता बानियाजेरीलाई राम्रोसँग थाहा छ मेरो अवस्था, मलाई पनि थाहा छ बबिता बानियाजेरीको अवस्था होइन, नेपालमा कलाकारिता गरेर
त्यति धेरै पैसा कमाउन सकिँदैन र हामीले पनि कमाएका छैनौँ र मसँग त्यस्तो धेरै धन सम्पत्ति छैन भन्ने कुरा पनि उहाँलाई राम्रोसँग थाहा छ। त्यसैले एउटा इमान्दार भएर हिजो त दुःख त सँगै सँगै गरे हो नि त, हिजो उहाँलाई कसैले नचिन्ने बेलादेखिको सङ्गत हो नि त हाम्रो। अब बाहिरबाट मान्छेहरूले भने बबे बबितालाई युज गर्यो शङ्कर छेत्रीले, उसको नाम देखेर उसको दाम देखेर ऊ सङ्गत गर्यो बिहे गर्यो अलिअलि मान्छेले चिन्यो अहिले त लाज हान्न थाल्यो भन्ने जुन एक किसिमको यो अफवाह पनि फैलिएको छ, यो सरासर गलत हो। बबिता बानियाजेरीसँग जति बेला मेरो सङ्गत भएको थियो उहाँ फेवा दोहोरीमा काम गर्नुहुन्थ्यो, उहाँको महिनाको 10,000 स्यालेरी थियो, त्यो बाहेक उहाँको केही पनि आम्दानी छैन। र अझै पनि बुझ्नुहोस् र मलाई थाहा छ बबिता बानियाजेरीको अवस्था, अझै पनि उहाँसँग त्यस्तो धेरै धन सम्पत्ति उहाँले जोडिसक्नु भएको छ जस्तो मलाई लाग्दैन, तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ होइन। त्यस तसर्थ बबिता बानियाजेरीको पैसा हेरेर बबिता बानियाजेरीसँग मेरो नाम जोड्यो भने म भोलि हाइलाइट हुँला भनेर मैले त्यो सम्बन्ध जोडेकै होइन। उहाँ र मेरो एउटा सामिप्यता भयो, एउटा आत्मीयता भयो, एकले अर्कालाई सपोर्ट भयो, त्यो कारणले गर्दाखेरि सँगै मिलेर अगाडि बढौँ भन्ने हिसाबले हामीले हिजो सङ्गत गरेका थियौँ र अलिकति सँगै यात्रा गरे तापनि कोही अलिकति छिटो पुग्न सक्छ अगाडि गन्तव्यमा, कोही अलिकति पछाडि रहन सक्छ। त्यही भएको बबिता बानियाजेरी अलिक छिटो हाइलाइटमा आउनुभयो, मलाई अलिकति छिटो मान्छे अलि ढिलो मान्छेहरूले चिन्नुभयो, विशेष गरी बिएपछि मान्छेहरूले मलाई नोटिस गर्नुभएछ होइन। अब त्यो त दर्शकको कुरा हो, उहाँले मलाई कति बेला नोटिस गर्नुभयो होइन, बबिता बानियाजेरीलाई अलिक छिटै नोटिस गर्नुभयो, बिएपछि दर्शकहरूले मलाई नोटिस गर्नुभएको कुरालाई मैले पनि स्वीकारिरहेकै छु। त्यो हो, त्यो स्वार्थको लागि यताउता होइन, र सम्पत्तिको कुरामा उहाँलाई राम्रोसँग थाहा छ मसँग धेरै सम्पत्ति छैन भन्ने कुरा। त्यसैले उहाँले आफूले चाहिँ केही पनि नलिने भन्नुभएको छ र छोरीको लागि चाहिँ शिक्षा दीक्षा स्वास्थ्य र बाबुबाट जुन अंश दाबी गर्ने अधिकार हुन्छ बच्चाको, त्यो चाहिँ बाबुले नै हेर्ने, बाबुबाटै हुने भनेर खुलाएको छौँ हामीले। जस्तो बबिताजीसँगै नाम जोडिसकेपछि चाहिँ बल्ल तपाईँ चर्चामा आउनुभएको कुरालाई तपाईँले पनि जोडिराख्नु भएको छ र हिजो अस्तिका विगत हेर्ने भने पनि तपाईँ पनि आफ्नो ठाउँमा स्ट्रगल गरेर आज यो ठाउँसम्म हुनुहुन्छ, दर्शकहरूले अलिकति पछाडि चाहिँ तपाईँलाई नोटिस गर्नुभएको हो, कारण त्यति मात्रै हो। दर्शकहरूले किन बुझ्नुहुन्न त यस्ता खालका कुराहरू? बबिता बानियाजेरीले नै शङ्करलाई यो क्षेत्रमा लिएर आएको हो र अहिले हाइलाइटमा आइसकेपछि जेरीलाई चाहिँ पछ्याउन लागेको हो पनि भनिरहेको छ। जसले हाम्रो स्ट्रगल पिरियडबाट हामीलाई चिन्नुभयो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँले यो कुरालाई स्वीकार्नु भएको छ होइन। दुवैजनाले हिजो सँगै सँगै सहयात्रा गरेको, हिजो हामी एउटा दोरीमा काम कतिले निकाले होइन, कतिले निकाल्दाखेरि हामी सँगै सँगै एउटा नभएर कुन दोरीमा काम गर्ने भनेर छलफल गरेर अगाडि बढेको भन्ने धेरैलाई थाहा छ यो फिल्डको मान्छेलाई। अब जसले बिएपछि मात्रै मलाई नोटिस गर्नुभयो उहाँहरूले त्यो भन्नु स्वाभाविकै पनि हो कि जस्तो पनि लाग्छ होइन, किनकि उहाँहरूले सायद म त्योभन्दा अगाडि मलाई नोटिस गरिसक्नु भएको थिएन, त्यसपछि उहाँहरूले गर्नुभयो एउटा कुरा थियो। र एउटा फेरि कस्तो पनि हुन्छ भने यो कमेन्ट्स आउने कुरामा चाहिँ एक थरीका मान्छेहरू हुन्छन् जो मान्छेहरूलाई गिराउनेकै लागि भनेर उनीहरू कमेन्ट्स गरिरहेका हुन्छन् कि, जस्तै त्यही मान्छेले मेरो भिडियोमा पनि कमेन्ट्स गरिरहेको हुन्छ, त्यही मान्छेले अर्को कलाकारकोमा पनि कमेन्ट्स गरिरहेको हुन्छ, त्यो उसको बेरोजगार छ नि त नेपालमा होइन, अनि उनीहरूको चाहिँ कामै कमेन्ट्स गर्ने हुँदो रहेछ। तर बुझेर कमेन्ट्स गरौँ, कमेन्ट्स गर्दाखेरि पनि नेपालको कानुनको प्रावधानअनुसार यदि भोलि मलाई चित्त बुझेन, भोलि बबिता बानियाजेरीलाई चित्त बुझेन भने साइबर क्राइम त्यसपछि मानहानि जस्ता मुद्दाहरूका व्यवस्था छन्, भोलि त्योमा फस्नुभयो भने नराम्रो हुन्छ होइन, फेरि सङ्घर्षले धम्कायो धम्किदियो भनेर पनि नबुझ्नु होला। जे छ त्यो सत्यलाई, सत्य अलिकति तितो हुन्छ तर त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यो कुराहरूलाई मनन गरेर कमेन्ट्स गर्नु, सत्य तथ्य बुझेर कमेन्ट्स गर्नुहोस्। हो तपाईँलाई मभन्दा बबिता बानियाजेरी प्यारो लाग्न सक्छ, अलिकति उसलाई यो भइरहँदाखेरि तपाईँलाई दुःख भएको हुनसक्छ, तर त्यो भन्दैमा वास्तविकतालाई नै भुलेर चाहिँ कमेन्ट्स गर्ने चाहिँ नगरौँ भन्न चाहन्छु। जस्तो तपाईँहरूको जब विवाह भयो, विवाह लगत्तै नै तपाईँहरूको सम्बन्ध मा चाहिँ खटपट आएको भनेर पनि त कतिपय सामाजिक सञ्जालहरूमा अहिले चाहिँ आइरहेका छन् होइन। र बबिताजीले चाहिँ भर्खरै मात्रै दिनुभएको अन्तर्वार्तामा म चाहिँ एक महिना अगाडि आत्महत्यासम्म गर्ने त्यो सिचुएसनमा चाहिँ पुगेको थिएँ जब मैले छोरीको अनुहार हेरेँ, त्यसपछि चाहिँ मैले चाहिँ यो सबै रोकेर अब म उहाँको खुसीको लागि चाहिँ डिभोर्स दिन्छु पनि भन्नुभएको छ नि। अहिलेको यो लास्ट दुई महिनामा उहाँ माइतमै हुनुहुन्छ होइन, मसँग हुनुहुन्न उहाँ। अब माइतीमा उहाँले आत्महत्याको प्रयास गर्नुभयो या गर्नुभएन त्यो त मैले देखिनँ नदेखेको कुरा, मैले पनि त्यही मिडियामा आएपछि थाहा पाएँ। त्यस्तो आत्महत्या गर्नै पर्ने केही कारण छ जस्तो त मलाई लाग्दैन, उहाँले किन त्यो भन्नुभयो। अब खै अब हामी अलग भएकै कारणले गर्दाखेरि उहाँ आत्महत्यासम्म गर्ने त्यति धेरै माया हुन्थ्यो भने त एकल फोन गरेर म आउँछु होइन, मिल्नुपर्छ, अब हिजो जे भयो भयो भनेर भन्नुपर्ने हो। अब त्यस्तो मलाई अहिलेसम्म भन्नुभएको छैन, बरु उहाँले मलाई म्यासेज गरेर अदालत कहिले जाने, कहिले टुङ्ग्याउने, अब जीवन भद्रगोल होला जस्तो छ, केही न केही सोच्नुपर्छ, दुवैजनाले जाउँ छिटो टुङ्ग्यौँ भनेर गरेका म्यासेजहरू मसँग सुरक्षितै छन्, गरेका फोन डिटेल्सहरू पनि छन् होइन, त्यसरी चाहिँ फोन गर्नुभएको थियो उहाँले। अनि त्यसपछि हामी अदालत गएको हो, उहाँले अब
मबाट छुट्नु परेर पीडा भएर आत्महत्या गर्न लाएँ भन्न खोज्नु भएको हो कि त्यो हो भने त आत्महत्या गर्नै पर्दैन नि. म त उहाँलाई जतिखेर पनि एक्सेप्ट गर्न राजी नै छु. उहाँले मलाई एकचोटि फोन गरेर आफ्नो गल्तीहरू रियलाइज गरेर हो मबाट हिजो जे गल्ती भएको थियो त्यो कुराहरू म दोहोऱ्याउँदिनँ, तपाईँको पनि मलाई यही कुरा चित्त बुझेको छैन, तपाईँ पनि यही कुरा सुधार गर्नुहोस् भनेर आउनुभयो भने त म एनी टाइम वेलकम गर्छु नि त उहाँलाई. भनेपछि विवाहपछि पनि तपाईँहरूको सम्बन्ध चाहिँ राम्रो थिएन? विवाहपछि नै त हो नि यो सबै भएको. विवाह अगाडि चाहिँ खासै त्यस्तो हुँदैन थियो होइन, अलिअलि अब खटपट जसको पनि हुन्छ सम्बन्धमा हुन्थ्यो मिल्थ्यो त्यस्तो हुँदैन थियो. विवाहपछि चाहिँ अलि बढी हुन थाल्यो. विवाहपछि र उहाँले अब छुट्टै माइतीहरूसँगै मिलेर दोहोरी साँझहरू चलाउन थाल्नुभयो. त्यसपछि उहाँको बसाइ हिमचिममै धेरै जसो उता बाहिर बाहिर नै हुन थाल्यो, मसँग भन्दा सरसल्लाह पनि उतैतिर हुन थाल्यो. त्यस्तो त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति सम्बन्धमा दरार आउँदै गऱ्यो. जब सम्बन्ध टाढा हुँदै जान्छ नि, जब सँगै भइँदैन, टाढा टाढा बसिसकेपछि अब धेरै कुराहरू बिग्रिँदै जाँदो रहेछ. तपाईँहरूले चाहिँ भर्खरै मात्रै चाहना रोधी घर पनि खोल्नु भएको छ. तपाईँहरू दुवैजनाको 50-50 भनेर पनि त्यति बेला नै घोषणा गरिराख्नु. 50-50 होइन हाम्रो, मेरो नाममा त्यहाँ 20% छ अनि बाँकी हाम्रो बबिता बानियाजेरी लगायत उहाँको आफन्तहरूको नाममा छ त्यहाँको सेयर चाहिँ होइन. अब उहाँहरूले चलाइरहनु भएको छ जुन क्रिममा पनि उहाँको पनि सेयर छ, मेरो पनि सेयर छ होइन. र अरूको हाम्रो दुईजना गरे 60% र अन्य अरू हाम्रो जो पार्टनर दाजुहरू हुनुहुन्छ उहाँहरूको 40% छ. र अब सेयरको कुरा आइहाल्यो, यहाँ पनि मैले देखिरहेको थिएँ कुन मिडियाले लेखिरहेको थियो, जुन कि रोधी क्लबमा भएको सेयर पनि बबिता बानियाजेरीको पैसा हो भनेर भन्दै हुनुहुन्थ्यो होइन. यस्तो नचाहिने न्युजहरू यो अझ के स्रोतले जनाएको छ पनि भन्नुभएको छ, त्यहाँनिर को स्रोतले जनायो त्यो मलाई थाहा भएन, मलाई सोध्नु भएको छैन. मलाई लाग्छ यस्तो नहुने कुरा बबिताजीले पनि बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन. उहाँले पनि अलिकति मिलाएर बोल्नुहुन्छ तर यो यति वाहियत कुरा चाहिँ गर्नुभयो होला जस्तो मलाई लाग्दैन. त्यहाँ 30% बबिता बानियाजीको नाममा छ, 30% मेरो नाममा छ होइन. खासमा यो कुराहरू त हाम्रो व्यक्तिगत कुराहरू यसरी भन्नुपर्ने जरुरी त थिएन, तर यो बाहिर आइसकेको कुरा भएको हुनाले मैले क्लियरिफाई गर्नको लागि भन्दैछु. 30% मेरो नाममा छ, 30% बबिताको नाममा छ र बाँकी 40% अन्य पार्टनरहरूको नाममा छ. र जुन कि रोधी घरमा बबिता बानियाजीले पैसा हालेर शङ्कर छेत्रीको नाममा सेयर दिएको होइन, जुनकिरी रोधी क्लब किन्ने कुरामै मेरो हात छ सबैभन्दा सुरुमा. किनकि हामी अब व्यवसाय गर्ने भनेर छटपटी रहँदा कहाँ गर्ने के कसो गर्ने भन्दाखेरि जुनकिरी रोधी क्लबमै म कार्यरत थिएँ, यो त दोहोरी बिक्रीमा थियो र त्यहाँ मैले अब यही गरौँ भनेर सबैलाई कन्भिन्स गरेको र सबैभन्दा पहिला त्यो जो पुरानो साहु हुनुहुन्थ्यो उहाँको ब्याङ्कमा पैसा डिपोजिट गर्ने मान्छे शङ्कर छेत्री हो. त्यसपछि मात्रै अन्य पार्टनर बबिता बानियाजेरी लगायत हाम्रो अन्य पार्टनरहरूले पैसा खोजेर ल्याएर हाल्नुभयो. यतिसम्म भइसकेको छ तपाईँहरूको होइन, अदालतसम्म पुगिसकेको केसलाई थोरै यो कुराहरू बिर्सेर चाहिँ अलिकति व्यक्तिगत जीवनतर्फ जान चाहँदा चाहिँ अथवा म आफै पनि जान चाहेँ होइन, तपाईँलाई चाहिँ पर्सनली तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको छोरी छ, माया पक्कै पनि लाग्छ, तर आज यत्तिका धेरै मिडियाको अगाडि होइन हातेमा हातै राखेर भन्नुपर्दा तपाईँलाई बबिता बानियाजीको माया चाहिँ लाग्छ कि लाग्छ? माया नलाग्ने भन्ने हुँदैन किनकि श्रीमती हो, जे भए पनि सानातिना गल्तीहरूलाई त हामी नजरअन्दाज नै गर्छौँ होइन. श्रीमती हो, त्यसमाथि बच्चाको आमा हो, एउटा नारी हो, मेरो आमा पनि नारी हो, मेरो बहिनी पनि नारी हो. मैले जन्म जसलाई दिएको छु नारीलाई नै दिएको छु, तसर्थ नारीलाई पनि सम्मान गर्छु म र बबिता बानियाजेरीलाई एकदमै माया पनि गर्छु होइन. र यस यो स्थिति आउला, यो समय आउला भनेर हामीले हिजो सोचेका थिएनौँ, तर अलिकति उहाँले आफूलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ है. सम्बन्ध टिकाउने हो भने अलिकति कन्ट्रोल गरेर मेरा कुराहरू पनि सुन्ने गरेर अनि दुईजनाले सरसल्लाह गरेर अगाडि बढ्ने तरिकाले उहाँ आउनुभयो भने म त अझै पनि राजी नै छु. मैले मुद्दा हाले तापनि त्यो त्यहाँ त्यो डिसमिस गर्न पनि मिल्छ, फिर्ता लिन पनि मिल्छ, त्यो व्यवस्था हुन्छ सबै. हजुर, जस्तो अस्ति अदालतकै केसमा पनि होइन तपाईँ एकदमै धेरै खुसी हुनुहुन्थ्यो, बबिताजीलाई चाहिँ डेङ्गु पनि भएको थियो, त्यो भएर पनि दर्शकहरूले चाहिँ अलिकति नराम्रो अर्थमा त तपाईँलाई नै होइन अदालतमा म खुसी थिएँ, तर मेरो एउटा बानी के छ भने हाँसी हाँसी अहिले पनि म हाँसेरै बोलिरहेको छु होइन. म त्यस्तो सिरियस भएर पनि बोल्न सक्दिनँ, धेरै उताउलो भएर पनि बोल्न सक्दिनँ, एउटा नर्मल हिसाबमा बोल्ने हो. अब अस्ति केक काट्ने कुरा आयो होइन, के भन्छ हाम्रो जुन के रोज क्लबमा जेरीको बर्थडे थियो, उहाँलाई मैले नै बोलाएँ आउ, अब भोलि छुट्टिएला नछुट्टिएला आफ्नो ठाउँमा छ, जे पनि जन्मदिन त प्रत्येक साल उयस गर्दै आइरहेको हो नि त, त्यही भएर योपालि पनि काटौँ भने मैले नै उहाँलाई बोलाएँ. अनि अब बर्थडेमा त मान्छे सिरियस हुँदैन नि त, आफ्नो श्रीमतीलाई केक काट्नको लागि बोलाइरहेको छु मैले भनेपछि अनि म सिरियस भएर बस्नुपर्ने हो. कतिजनाले त्यो भिडियोको कमेन्ट्समा मैले हेरेँ, हेर बबिता बानियाजेरी त
चाहिँ बिचरा गरे बसेका छौँ, कति उताउलो भएको, कति हाँस, कति खुसी भएको भनेर त्यस्तो कमेन्ट गर्नुभएको छ। श्रीमतीको बर्थडेमा त केक काट्नुको लागि, रमाइलो गर्नको लागि बोलाइरहेको छु मैले, भनेपछि त रमाइलो गर्नु पऱ्यो, त्यहाँ हाँस्नै पऱ्यो। प्लस त्यहाँ अब त्यो इन्टरभ्यू लिने क्रममा पनि त्यहाँ धेरै गेस्टहरू आइसक्नु भएको थियो, अब उताबाट हाई भनिरहनु भएको थियो होइन, अनि अब उहाँलाई मैले हेलो भनिरहेको थिएँ, यताउता त्यो भनिरहेको थिएँ, अनि त्यो चाहिँ केयरलेस गरेर जस्तो देखिएछ क्यामेरामा, त्यस्तो होइन। वास्तवमा उहाँको जन्मदिन मनाउनको लागि नै हामीले बोलाएका थियौँ र जन्मदिन मनाए, र त्यति धेरै सिरियसनेस पनि बबिता बानेजीले देखाउनु पर्थ्यो जस्तो त मलाई लाग्थेन। तर उहाँले अब किन देखाउनु भयो, उहाँ भन्दै हुनुहुन्थ्यो इन्टरभ्यूमा खासै के काट्न पनि मन थिएन, तर काटेँ बोलाएकोबाट भन्नुभयो। त्यसपछि फेरि एकछिनपछि दुई चार घन्टापछि दरबार दोरी गएर फेरि हाँसी हाँसी गीत गाउनु भएको छ मजाले, त्यो भिडियो पनि युट्युबमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मजाले हाँसेर खुलेर गीत गाएर दोरी, अनि त्यसपछि केक मजाले काट्नु हुने, अनि आफ्नो श्रीमानले बोलाएको ठाउँमा चाहिँ सिरियस हुनुपर्छ त, पर्दैन नि त्यो। अब हुन त उहाँको मुडको कुरा हो, त्यो मान्छेको मुड कति बेला के हुन्छ भन्ने कुरा त हुँदैन। जे होस् त्यसो भए नढाँटी भनिदिनुहोस् न त, उहाँले चाहिँ धेरै जस्तो बानीहरू चाहिँ सुधार्नुपर्ने छ, उहाँ फेरि पनि अझै मसँग आएर मिल्छु अनि भन्नुभयो भने म अझै एक्सेप्ट गर्छु भनेर भन्दै गर्दा उहाँले सुधार्नुपर्ने बानीहरू चाहिँ के हुन् भने, सबभन्दा त कुराहरू लुकाउनु भएन, पारदर्शिता हुनु पऱ्यो क्या, सम्बन्धमा पारदर्शिता चाहिन्छ। एउटा श्रीमान श्रीमती भइसकेपछि कुनै पनि कुराहरू लुकाउने छिपाएको महसुस मलाई हुन भएन, मैले पनि त्यस्तो लुकाएको छिपाएको महसुस उसलाई गराउनु भएन होइन, त्यो दोहोरै हो। फेरि मैले त्यहाँ कमेन्ट्स के आउनसक्छ भने श्रीमतीले मात्रै यसो यसो गर्नुपर्छ भन्ने, आफूले चाहिँ केही नगर्ने भन्ने हुनसक्छ, मैले जे कुरा उसले गर्नुपर्छ भनिरहेको हुन्छु त्यो कुरा मैले पनि गर्नुपर्छ भन्ने हो मेरो चाहिँ होइन, त्यो गर्नु पऱ्यो। त्यसपछि व्यवहारहरू गर्ने कुरामा सरसल्लाह हुनु पऱ्यो होइन, र आफू अब अलिकति चर्चामा छु भन्दैमा अब घरको कोही पनि मान्छे मान्छे होइन, म नै सर्वसर्वा हुँ, मेरै कुरा लादिनुपर्छ, मैले भनेको मान्नुपर्छ भनेर चाहिँ त्यसरी सम्बन्ध टिक्दैन। अब तपाईँको चाहना चाहिँ के छ त, जस्तो यो अहिले जति पनि यो समस्याहरू आइरहेका छन् होइन, तपाईँहरूको भोलि डिभोर्स होला नहोला, अझै पनि मिल्नु होला, अझ हामी त सम्पूर्ण मिडियाकर्मीको तर्फबाट त तपाईँहरू दुईजना मिलेको हेर्ने नै चाहना रहेको छ हामीले सुरुवातदेखि नै भन्दै गर्दाखेर, यो बिचमा अथवा आजको दिनमा चाहिँ तपाईँको बबिता बानिया जेरीसँग कुराकानी चाहिँ भएको छ कि छैन? यो बिचमा भएन, मेरो लगभग त्यही अदालत जानुभन्दा अघिल्लो दिन भएको थियो, अनि त्यसपछि तिहारको एक दुई दिन अगाडि उहाँले फोन गर्नुभएको थियो अर्कै नम्बरबाट, अनि पछि थाहा पाएँ मैले उहाँको मोबाइल हराएँ भनेर। त्यसपछि भन्नुभएको थियो के हो कामहरू के हुने भयो भनेर सोध्नुभएको थियो, मैले अब तिहारको बिदा भयो अब तिहार पछि गराउँला भने, उहाँ अलिक पछिल्लो समयको उहाँले गरेका मलाई मेसेजहरू हेर्दाखेरि उहाँले अलिक छिटो छिटो गर्न पाए हुन्थ्यो भन्ने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अनि म चाहिँ के भन्छु भने अब सकभर जोडिएको सम्बन्ध नछुटाउँ होइन, किनकि भोलि छुटिए पनि कतै न कतै कोही न कोहीसँग जोडिए पनि फेरि राम्रै हुन्छ भन्ने पनि हुँदैन। सकभर बच्चा छ, बच्चाको लागि पनि सोच्नुपर्छ, बाबुआमासँगै भए जस्तो त हुँदैन नि त बच्चाको लागि त। तसर्थ सकभर जोडिसकेको सम्बन्धलाई नछुटाउँ, केही गल्ती उसको पनि होला, केही गल्ती मेरो पनि होला, दुवैजनाले सुधार गर्न सकिन्छ भने अझै पनि सुधारेर जाउँ, तर होइन अब हुँदैन, अब यस्तो वर्ष ट्राई गरेकै हो भन्ने मलाई पनि अलिअलि फिल त छ, अब उसलाई पनि त्यस्तो फिल होला होइन, म त यस्तै हो, म सुध्रिन सक्दिनँ, अब जे भयो भयो, अब छुट्यौँ भनेर उहाँ आउनुहुन्छ भने पनि अब ठिकै छ, अदालतमा मुद्दा परिसकेको छ, जाउँ, किन किचलो गर्नु पऱ्यो, किन झैझगडा गर्नु पऱ्यो, किन दुश्मनी गर्नु पऱ्यो, हिजो दुःख गरेर यहाँसम्म दुवैजना आएको हो होइन, भोलिका दिनहरूमा पनि एकले अर्कालाई सपोर्ट गर्ने एउटा ठाउँ राखेर छुट्यौँला भन्न चाहन्छु म चाहिँ। उहाँ त सम्पर्कविहीन भएको खबर पनि त आयो नि केही दिन अगाडि। म पनि दङ्ग परेँ, सम्पर्कविहीन जेरी भनेर न्युजहरू आयो होइन, फोन त लागेन, उसको फोन हरायो भन्ने आयो, अनि हाम्रो कमल सरगमजीले त पढेर भन्नुभएको थियो, अनि मैले उहाँलाई फोन पनि गरेँ कसरी सम्पर्कविहीन भयो भनेर, अनि उहाँले बनाएको भिडियोहरूमा चाहिँ जेरीले डिभोर्स गर्न नचाहेको, अनि शङ्कर छेत्री के अरूसँग सम्बन्धमा रह्यो के बोल्नु भएको रहेछ, अनि मैले उहाँलाई कराएँ, मजाले कराएँ फोन गरेर, मेरो कोसँग सम्बन्ध भएको देख्नुभयो तपाईँले, भोलि प्रमाणित गर्न सक्नुहुन्छ, जे पाएँ त्यही त्यसरी बोल्नु हुँदैन है तपाईँले, मैले भनेर उहाँलाई पनि भने, उहाँले भन्नुभयो होइन कुन त नेपाल प्रेसमा कि केमा आएको थियो न्युज, मैले त्यही पढेको भन्नु, त्यो तपाईँ त मलाई चिन्नुहुन्छ, धेरै वर्षदेखि चिन्नुहुन्छ भनेपछि एकचोटि मलाई सोधेर मात्रै यस्तो गर्नुहोला भने, त्यहीबाट त्यही न्युज हेरेर थाहा पाएको मैले, उहाँ सम्पर्कविहीन हुनुभयो भनेर मैले कुरा गरेको 5-7 मिनटपछि फेरि हाम्रो बबिता बानियाजेरीको भाइ विजय बानियाले फेसबुकमा स्ट्याटस लेख्नुभयो कि दिदी हामीसँगै हुनुहुन्छ, कतै पनि सम्पर्क बिना होइन, उहाँ अब मिडिया र विभिन्न मान्छेहरूसँग सम्पर्कमा नरहेर रेस्ट गर्न चाहनुहुन्छ, त्यसैले यो अफवाह फैलाइएको भनेर उहाँको भाइले स्ट्याटस लेख्नु भएको थियो। त्यसपछि भनेपछि उहाँ सम्पर्क बिन होइन भनेर बुझ्यो, मोबाइल चाहिँ हराएको रहेछ। यो बिचमा तपाईँको छोरीसँग चाहिँ कुराकानी भेटघाट चाहिँ भयो कि भएन? छोरीसँग मेरो भेटघाट लगभग 1 हप्ता अगाडि भयो, त्यो पनि अब के कसरी जाने हामी अगाडि, अब
कोर्टमा कहिले जाने, के गर्ने र कसरी मिलाउने त हाम्रो कुराहरू भनेर बबिता अनि म भेटेर सल्लाह गरेका थियौँ। त्यति बेला उसले छोरीलाई पनि लिएर आएको थियो, त्यो अनि हामी भेट्यौँ, त्यहीँ एकछिन भेट भयो। अबको चाहना चाहिँ तपाईँको के छ? अबको चाहना त त्यही हो, मिल्न सकिन्छ भने मिलौँ, अझै पनि होइन, समय छ। एक्लै अर्कालाई अब नराम्रो गरेर भन्दा पनि हिजो दुःख गरेर आएको मान्छे हो, राम्रै गरेर जाउँ। अब सकिँदैन भने पनि अनावश्यक मिडियाबाजी गर्ने कामहरू, मिडियामा अनेक समाचारहरू फैलाउने कामहरू नगरौँ र जाउँ शान्तपूर्ण तरिकाले। अब कानुनी रूपमा बच्चाको अधिकारहरू सुनिश्चित हुने गरेर अब मिल्न सकिँदैन भने चाहिँ है छुट्यौँ, त्यही त हो नि भन्ने अन्तमा। अन्तिममा छौँ बबिताजी र तपाईँको प्यारी छोरीलाई के छ सन्देश? बबिताजी र छोरीलाई, छोरीलाई एकदमै माया गर्छु, सम्झिरहन्छु होइन, र बबितालाई पनि एकदमै अझै पनि आई लभ यु भन्न चाहन्छु यो सम्पूर्ण क्यामेरा, यो सम्पूर्ण मिडियाबाट। र म जस्तो छुट्टिहाल्ने भन्ने सोचमा केही समय अगाडि गएँ, किनकि व्यवहार त्यस्तै भयो नि त, गएर मैले धेरै ठन्डा दिमागले सोच्दाखेरि सकभर नछुटिन पऱ्यो हुन्थ्यो भन्ने त मनमा छ मलाई पनि, सकभर अब मिलौँ। हजुर, पछुतो होइन, मैले सम्बन्ध जोगाउन चाहेको हो, पछुतो हटाउने होइन, होइन हिजोको र अहिलेको कन्डिसन फरक छ नि त, किनकि उसले मिडियामा भनिसकेपछि म त मिल्न चाहन्छु भनिसकेपछि त हिजो उसले मिल्न चाहदिनँ, जाउँ छुट्यौँ भने हो नि त, त्यही भएर ल छुट्टिने भए छुट्यौँ भने मैले, अब अहिले मिडियाहरूमा गएर उहाँले म त मिल्न चाहन्छु अझै पनि एकचोटि यताउता भन्नुभएको छ होइन, त्यही भएर ल साँच्चीकै मिल्न चाहेको हो, मनैबाट त्यो कुरा बोलेको हो भने म पनि तयार छु भन्ने कुरा हो। कति पर्सेन्ट चाहिँ उहाँहरू चाहिँ मिल्न सक्नुहुन्छ भनेर हामी जानकारी दिँदाखेरि हुन्छ होला? अब म होइन, अब कुरा भएको छैन, उहाँ अहिले हिजो मात्रै गोर्खातिर जानुभएको छ, माइती गाउँ भन्ने मैले सुनेको छु, कुराकानी भएको छैन, सम्पर्क भएको छैन, मिल्छ भने सम्पर्क गर्नुहोला, म कुरा गर्न चाहन्छु जेरीसँग, यो पनि भन्न चाहन्छु। यो भिडियो हेर्नुहुन्छ नि त, यतिकै धेरै मिडियाले खिच्दै गर्दाखेरि त हेर्नुहुन्छ, के भन्नुहुन्छ त अन्तिममा छोटो? त्यही हो, अब तपाईँ त्यसरी सम्पर्कविहीन नहुनुहोस् होइन, जे गरे पनि, मिल्ने भए पनि नमिल्ने भए पनि सम्पर्कमा आउनुहोस्, मसँग कुरा गर्नुहोस्, कसरी अगाडि बढ्ने, के गर्ने, अब त्यो समस्याबाट भागेर लुकेर समस्याको समाधान हुँदैन। अब तपाईँ अब के कारणले जानुभयो त्यो त मलाई थाहा छैन, अब मान्छेले अब सम्पर्क बिन भयो भनिरहेछ, के भनिरहेछ, म सबै छोरीलाई पनि मिस गरिरहेको छु, जेलाई पनि मिस गरिरहेको छु, मिलेसम्म यो भिडियो हेर्नुभयो भने चाहिँ एक कल फोन गर्नुहोला भन्न चाहन्छु। हस् धन्यवाद। विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यिनै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, आज हामीले गैंडाकोट सात निवासी धनकुमारी सापकोटाको बात युरिक एसिड हातखुट्टा पोल्ने झमझमाउने सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनु भएको तर वैदिक आयुर्वेद उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ। मेरो नाम धनकुमारी हो, यो नवलपुर सात नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या, सबै यो चिसाले हो कि, घाँतीको नसा नसा दुख्थे, पाखुरो चल्दैन्थ्यो, यो देउरे घुँडो यसो फुलेको थियो, अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भइन्छ, मलाई ठिक भयो, वैद्य आयुर्वेदमा गयो कि त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्रभित्र फुलेको, दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने, अहिले अब छैन, मुख बार्नुपर्छ, अहिले त धेरै बिसेक भयो, त्यहाँ नभएको बाँध्न पनि गाह्रै थियो। भ्यासकोमा गएँ, सरकारी यहाँ नि गएँ, त्यहाँ सरकारी यहाँ गएर नि भएको होइन, पुरानो भयो, अब 30 वर्ष जति भयो, ठ्याक्कै मैले थाहा पाएको 30 वर्ष भयो। सर्कन्जरी गरिन् यस्तो हिउँदी गएर मेडिकल पनि गएर दबाई ल्याएर खायो, हातखुट्टा खुट्टाले टेउँदाखेरि नि दुध हो, यस्तो मेडिकलमा गएर दबाई ल्याएर खायो, ए 100-150 दबाई दिन्छन्, अलि बिसेक हुँदो रहेछ, अनि त्यतिकै सन्चो भयो भनौँ, केही हेरे नि हुँदो रहेछ, अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ, जँचार दबाई ल्याएको 300 दबाई दिनुभएको थियो सरकारीमा, त्यो दबाईले त हुँदै भएन,
मलाई कसैले नि भनेको होइन त्यहाँ एफएममा भन्दाखेरि त सुनेर गयो किनका नभनिकन भनेको भनेर नि भएन एफएममा प्रचारमा भन्न सुनेर खोज्दै खोज्दै गएको वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ. मेरो पुरानो रोग सन्चो भयो 30 वर्षभन्दा पहिलेदेखि उनको चिसो बढेको र त अहिले निक्रो. हामी कहाँ बिना अपरेसन पाइल्स फिचर फिस्टुला पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ. साथै युरिक एसिड सुगर ब्लड प्रेसर चाया पोतो डन्डी फोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने. महिला तथा पुरुषमा हुने यौन दुर्बलता स्त्री सम्बन्धी रोगहरू महिनावारी गडबडी श्वेत प्रदर रक्त प्रदर नाक कान घाँटी सम्बन्धी रोगहरू